कार्यक्रमका अध्यक्ष तथा मनमोहन प्राविधिक विश्वविद्यालयको यो भर्ना कार्यक्रममा किन आउनुभयो यसको सन्दर्भहरू यसमा अलिकति छोटो तरिकामा यहाँहरूको लागि समयलाई ख्याल राखेर म केही कुरा राख्न गइरहेको छु र यसमा केही पछि हामीले क्वेसनहरू भयो भनेदेखि यहाँले जिज्ञासा राख्न सक्नुहुनेछ। प्राविधिक शिक्षालाई गुणस्तरीय प्रगतिशील र जीवन उपयोग गर्ने उद्देश्यले नै प्रदेश नम्बर एक सरकारले मनमोहन प्राविधिक विश्वविद्यालयको स्थापनाको लागि 2075-76 आर्थिक वर्षदेखि सुरु गरेर 2076 भनेको असल 6 गते नै सिलेक्टबाट त्यहाँको संसदबाट पास गरे र त्यहाँको मुख्यमन्त्रीबाट चाहिँ 2076 असल 16 गते नै त्यहाँबाट चाहिँ मुख्यमन्त्रीले पास गरेर अनि त्यहाँबाट राजपत्रमा प्रकाशित भयो। अब यो किन आवश्यक पऱ्यो भन्दाखेरि देशमा विभिन्न अरू विश्वविद्यालयहरू हुन्छन्, सबै विश्वविद्यालयहरूमा चाहिँ टेक्निकल विषयहरू लगायत अन्य विषयहरू पनि पढाइ हुन्छन् र देशमा एउटा विशुद्ध टेक्निकल विषय नै आवश्यक छ भन्ने महसुस गरेर प्रदेशमा एक सरकारले यो विश्वविद्यालयको स्थापना गरेको, त्यस कारण हामीले भन्नुपर्दाखेरि यो सरकारी विश्वविद्यालय हो भन्न सकिन्छ। तर यसमा अलिकति त्रिभुवन विश्वविद्यालय यसको फरक के छ भने त्रिभुवन विश्वविद्यालय सम्पूर्ण लगानी नेपाल सरकारले गर्छ भने यसमा 65% प्रदेश सरकारले र बाँकी आफै उत्पादन गर्नुपर्छ र खर्च चलाउनुपर्छ। यसको कुलपति मुख्यमन्त्री प्रदेश सरकारको मुख्यमन्त्री हुने प्रावधान छ, सहकुलपति त्यसको सामाजिक विकास मन्त्री हुनुहुन्छ र उहाँहरूद्वारा प्रदेश सरकारबाट चयन गरेर उपकुलपति रजिस्ट्रार र डिन नियुक्त हुने प्रावधान छ। अरूको अब विषयमा भन्ने हुँदाखेरि यसमा एउटा संकाय भन्दैन भनिन्छ र हामी चाहिँ यसलाई स्कुल भन्ने नामाकरण गऱ्यौँ। यसमा तिनवटा स्कुल हुन्छ, स्कुल अफ इन्जिनियरिङ, स्कुल अफ एप्लाइड साइन्स एन्ड टेक्नोलोजी, स्कुल अफ मेडिसाइन एन्ड साइन्सेस भनेर तिनवटा विभिन्न विधाहरूमा चाहिँ यसमा पढाइ गर्ने लक्ष्य रहेको छ। सबै टेक्निकल टेक्निकल बाहेक अरू विधा जस्तो ल भयो अरूहरू चाहिँ यसमा अध्यापन हुने अथवा अध्यापनले कुनै प्रावधान रहेको छैन र यस विश्वविद्यालयले कुनैलाई एफिलिएसन दिँदैन। यसले कुनै विश्वविद्यालय अरूले चाहिँ यसरी नै कलेज खोल्नु पऱ्यो भनेदेखि साझेदारी भन्ने एउटा प्रावधान राखिरहेको छ। त्यो चाहिँ सरकारी स्तरको मात्रै सरकारी लेभलमा मात्रै उस्तै खालको जो लगभग आन्तरिक क्याम्पस हामी भन्छौँ त्यो खालको मात्रै हेरिदिन्छ, सम्बन्धित छुट्टै गरेर एफिलिएसन दिने यसमा प्रावधान राखिरहेको छैन। किन भनेदेखि एफिलिएसन दिँदाखेरि अरू विश्वविद्यालयको अवस्था हेर्दाखेरि हामी कन्ट्रोल गर्न सक्छौँ कि भन्ने बोर्ड अफ गभर्नर्स र एउटा संस्थापन पक्षले महसुस गरेको हुनाले क्वालिटी मेन्टेनको लागि एफिलिएसन दिने प्रावधान चाहिँ तर साझेदारी र आङ्गिक भन्दा साथ अलिकति फरक हुँदोरहेछ यसमा चाहिँ त्यो राखिहाल्छ। अब म स्कुल अफ इन्जिनियरिङ तर्फको चाहिँ विभागीय प्रमुख भएको नाताले अहिले स्कुल अफ इन्जिनियरिङमा दुईवटा विषयहरू दुईवटा विधाहरूमा पढाइ सञ्चालन भइराखेको छ। एउटा चाहिँ सिभिल इन्जिनियरिङ, अर्को चाहिँ इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङ। दुईवटा विषयमा चाहिँ हामीले पढाइ सुरु गरिराखेका छौँ। यो पढाइ सुरु गरेको गत 1978-1979 आर्थिक वर्षदेखि शैक्षिक वर्षदेखि सुरुदेखि नै सुरु गर्नुपर्ने, त्यति बेला कोरोनाको महामारी कालले गर्दाखेरि र हामीलाई 76 मात्रै हामी विश्वविद्यालय भएको हुनाले त्यसपछि काउन्सिलबाट नेपाल इन्जिनियरिङ परिषद इन्जिनियरिङ काउन्सिलबाट स्वीकृति लिनलाई निकै टाइम लाग्यो। त्यो हुँदाखेरि स्वीकृति लिने हामीले नेपाल इन्जिनियरिङ परिषदले 48 सिभिलमा 48 इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङमा स्वीकृति लियो। स्वीकृति दिइसकेपछि यो शैक्षिक सत्रलाई त्यतिकै खेर जाने कि लिने भन्नेमा चाहिँ हामी अलिकति विचार गर्दा गर्दै 15 दिन हामीले पनि बिताएन, किनभने अरू सबै विश्वविद्यालयले भर्ना लिइसकेका थिए र त्यो कन्डिसनमा चाहिँ अरूले छोडेका अथवा राम्रो विद्यार्थी आउँदैन भन्ने डर भयो। त्यही भएर पनि होइन शैक्षिक सत्र चाहिँ खेर पार्नु हुँदैन भन्ने हिसाबले हामीले इन्ट्रान्स एक्जाम सुरु गऱ्यौँ र यो 77-79 असोज 26 गतेदेखि हामीले प्रथम ब्याचको पढाइ सुरु गऱ्यौँ।
अनि एउटा चाहिँ के छ भने क्याम्पस सम्बन्धमा चाहिँ भन्नुपर्ने हो भनेदेखि काठमाडौँ भालिभित्र चाहिँ कम्प्युटर बेस्ड एक्जाम छ, काठमाडौँ बाहिर चाहिँ कम्प्युटर बेस्ड एक्जाम सिस्टम छैन। र हामीले कम्प्युटर बेस्ड एक्जाम इन्ट्रान्स एक्जाम लिँदाखेरि अलिकति टाइम ढिलो पनि भयो र हाम्रो आफ्नै सिस्टमले इन्ट्रान्स एक्जाम चाहिँ कम्प्युटर बेस्डबाट लिएका छौँ। इभेन पूर्वाञ्चलतिर भएको पूर्वाञ्चल विश्वविद्यालयले पनि लिखित रूपमै उसले इन्ट्रान्स एक्जाम लिन्छ, उसले अझैसम्म कम्प्युटर बेस्ड गर्न सकेको छैन। तर अब यहाँ त अर्को जानकारी के छ भनेदेखि युजिसीले चाहिँ एउटा नर्म्स राखिदिएको छ, आगामी 5 वर्षभित्र सबै विश्वविद्यालयहरूले कम्प्युटर बेस्ड इन्ट्रान्स एक्जामले लिनुपर्ने बाध्यता उसले राखिदिएको छ। यसरी हामीले पहिलो वर्षको प्रथम कारण गरी विद्यार्थी भर्ना गर्ने विद्यार्थी भर्ना हुँदाखेरि आउने विद्यार्थीहरूलाई गर्दाखेरि धेरै कारणको जुन उद्देश्यले हामीले विश्वविद्यालय गठन गरेका थियौँ त्यस हिसाबले जुन विद्यार्थीहरू आएको देखिएन, त्यो हुँदाखेरि हाम्रो प्रचार प्रसार अलिक कम भयो कि हामीले त्यो सबै जानकारी दिउन कि यो मनमोहन प्राविधिक विश्वविद्यालय भन्ने छ भन्ने धेरैलाई जानकारी भएन कि भन्ने आवश्यकता महसुस भयो। र अब यो भर्नाको प्रक्रिया चाहिँ कस्तो हुन्छ भने 12 रिजल्टलाई सबैले कुरा गर्दछन्, 12 रिजल्ट पछाडि मात्रै भर्नाको प्रक्रिया सुरु हुनुपर्ने रहेछ। अनि यही बिचमा चाहिँ अहिले यो सालको हाम्रो चुनावको पनि भयो, अनि जाने जाने भन्दा पनि होइन जानुपर्छ भन्ने हिसाबले यहाँहरू कुरा चाहिँ अति व्यस्त समयमा पनि हामीले यहाँहरूलाई दुःख गरेर त्यस हिसाबले यहाँहरूलाई पनि जानकारी होस् भन्ने उद्देश्यले हामी यहाँले आएका छौँ। र दोस्रो भर्ना प्रक्रिया अन्तर्गत चाहिँ यो कार्तिक 30 गतेसम्म नियमित दस्तुर भन्नाले चाहिँ 1800 रुपियाँ राखिएको छ, त्यतिकै एउटा फर्म भर्नु छ र विलम्ब शुल्क भनेर 2500 राखेको छ, 2500 शुल्क चाहिँ मङ्सिर 9 गतेसम्मलाई फर्म भर्न पाइन्छ। त्यस पछाडि हामीले कति फर्म भर्छौँ अनि हामीले कम्प्युटर बेस एक दिनमा चाहिँ 50 जना हामीले एक्जाम लिन सक्छौँ, एक सिफ्टमा 2 घन्टाको एउटा जाँच हुन्छ र हामीले दिनमा 3 सिफ्ट गरेर जति हुन्छन् हामीले कम्प्युटर बेस्ड एक्जाम लिन्छौँ। र कम्प्युटर बेस्ड एक्जाममा एउटा मेरिट भन्नुपर्ने कि डिमेरिट भन्नुपर्ने के हुँदो रहेछ भने पहिला नै क्वेसनहरू हामीले त्यहाँ राखिदिन्छौँ र अब हामी दुईजना सँगै गयौँ भने मलाई सजिलो पर्न सक्छ, उहाँलाई गाह्रो पर्न सक्छ, त्यो एउटा डिमेरिट के हो। नभएदेखि यसमा जाँच दिइसके पछाडि मैले कति नम्बर पाएँ, उहाँले कति नम्बर पाएँ, एक्जाम डिमेरिट हेर्न पाउँछ अनि निस्केर जान्छ। पछि चाहिँ नम्बर धाँधली भयो अथवा मलाई नम्बर काटियो दिएन भन्ने कुरो यसमा चाहिँ यो चाहिँ एउटा सजिलो हुने रहेछ। अब फी सम्बन्धमा हामीले त्यसमा देखेको छ, फी सम्बन्धमा चाहिँ हामीले के गरेको छौँ भनेदेखि सिभिल इन्जिनियरिङ टाइपको 5,85,000 4 वर्षको र इलेक्ट्रिकल सेमी इलेक्ट्रोनिक्ससँग चाहिँ 5,75,000 4 वर्षको शुल्क राखिएको छ र सेमिस्टर वाइज शुल्क भन्ने भने लगभग हाम्रो 70,000-71,000 चाहिँ प्रति सेमिस्टर शिक्षण शुल्क लाग्छ। त्यो बाहेक अन्य शुल्कहरू जस्तो सेमिस्टर भर्ना शुल्कहरू चाहिँ थोरै थोरै रूपमा गरेर खेलकुद शुल्क अनि आइडी कार्ड शुल्कहरू तिनीहरू चाहिँ थोरै थोरै रूपमा जोडिन्छ। त्यो हुँदाखेरि सबै जोडेर गर्दाखेरि हाम्रो 5,85,000 सिभिल इन्जिनियरिङको र इलेक्ट्रिकल इलेक्ट्रोनिक्ससँग चाहिँ 5,75,000 छ। यो 10,000 डिफरेन्स चाहिँ के हुन्छ भने सिभिल इन्जिनियरिङले 10 दिन फिल्डमा सर्वे क्याम्प भन्ने गर्दाछ, उनीहरू फिल्डमै बस्छन् र त्यो 10 दिनकोले गर्दाखेरि चाहिँ हामीले 10,000 रुपियाँ चाहिँ अलिकति ज्यादा राखेको छ। अब अरू युनिभर्सिटी र हाम्रो युनिभर्सिटीमा कोर्स सम्बन्धमा के फरक छ भन्ने हामीले हेऱ्यौँ भनेदेखि जेनरली युनिभर्सिटीका कोर्सहरू ट्रेडी जस्तो टेक्निकल कोर्सहरू जस्तो सिटिभिटीका कोर्सको एउटा नर्म्स हुन्छ, युनिभर्सिटीका कोर्सहरूको अरू अरू नर्म्स छ। हाम्रो युनिभर्सिटीमा चाहिँ यो मनमोहन प्राविधिक विश्वविद्यालयमा थ्योरी र प्र्याक्टिकलको चाहिँ लेक्चर आवर छुट्याउने हो भनेदेखि झन्डै 50-50 छ, 48.5 प्र्याक्टिकल हुन्छ र बाँकी चाहिँ 52 जस्तो थ्योरी क्लास हुन्छ, भनेपछि प्र्याक्टिकल ज्यादा छ। जेनरल युनिभर्सिटीहरूको प्र्याक्टिस चाहिँ 30-35% प्र्याक्टिकल हुन्छ, बाँकी चाहिँ थ्योरी हुन्छ। त्यसरी नै यो सेमेस्टर सिस्टममा इन्टर्नल र एक्सटर्नल मार्किङ गर्ने हुन्छ। इन्टर्नललाई हामीले चाहिँ एसेसमेन्ट भन्छ, आन्तरिक चाहिँ फाइनल लिन्छ, त्यसले चाहिँ बोर्ड लिन्छ। जेनरली त्रिभुवन विश्वविद्यालयको इन्जिनियरिङ गर्ने संस्थान अथवा अर्मचालको चाहिँ 20% आन्तरिक हुन्छ र अरू चाहिँ 80% फाइनल हुन्छ। अर्कै युनिभर्सिटीहरूमा छ, युनिभर्सिटीले 40-60 गराउने कोसिस गरिराखेको छ भने हाम्रो यहाँ चाहिँ 50% आन्तरिक मार्क हुन्छ, 100 मा 50 आन्तरिक, 100 मा 50 चाहिँ फाइनल हुन्छ। अब यो 100 मा 50 आन्तरिक हुँदा के हुन्छ भने विद्यार्थीले के सोच्छ भने उसले सुरुदेखि नै हेलचेक्रै गर्यो भने 50 मा त उसले जस्ट पास मात्रै हुने हो, अनि फाइनलमा जतिसुकै गरे पनि उसले चाहिँ मेरिट अथवा पर्फेक्सन अथवा डिस्टिङसन भन्ने कुरा त हुने भएन। त्यस कारण विद्यार्थीहरूलाई चाहिँ सुरुदेखि नै अभिप्रेरित गर्नको लागि हामीले चाहिँ
यो सिस्टम राखेको छ। धेरै जस्तो अरू युनिभर्सिटी नै चाहँदैन, यहाँ मात्रै होइन तर यहाँ राखेको छ र मिनिमम तिनवटा जाँच हुन्छन् उसले प्र्याक्टिकल हुनुहुन्छ। उसले थ्योरी लिन्छ, पढ्दै गरे हुन्छ, तिन दिन जाँच हुन्छ, जस्तो 90 दिनको क्लास वर्क हुन्छ सेमेस्टर सिस्टममा। 90 दिनको क्लासमा उसले के गर्छ, तिनवटा एक्जाम पनि लिनु पऱ्यो 50 मार्कको, होम एसाइनमेन्ट पनि बुझाउनु पऱ्यो, अनि 50 मार्कमा कति हुन्छ उसले राखेको छ। हाजिरी सिस्टम मिनिमम 80% बनाएको छ, 75% कम्ती भयो भने उचित कारण देखिएन भनेदेखि विद्यार्थीहरूले चाहिँ एक्जाममा बस्न नपाउने हुन्छ। अब यसरी हेर्ने हो भनेदेखि विद्यार्थीहरू सुरुदेखि नै मोटिभेटेड हुन्छन् भन्ने हो। अनि अब यसमा बाहिरबाट राख्दाखेरि विभिन्न कोटा सिस्टम राखेको छ, विभिन्न स्तरका विद्यार्थीहरूलाई होस् भन्ने कुरा कोटा सिस्टम राखेको छ। कोटा सिस्टममा चाहिँ दलित जनजाति नै सबै पढ्यौँ भन्दैसकेको छ, त्यो चाहिँ सिस्टम यहाँहरू कागजमा छ, त्यसलाई दोहोऱ्याइदिन उचित नहोला। र विद्यार्थीहरूलाई मोटिभेट गर्नको लागि चाहिँ छात्रवृत्ति राखिएको छ, त्यो पनि छ। र छात्रवृत्तिमा त्यहाँ पर्सेन्टेज लेखिरहेको छैन, हजुरहरूलाई सजिलो सजिलो भन्छु। छात्रवृत्ति चाहिँ कस्तो छ भनेदेखि इन्ट्रान्स एक्जाम टप गर्ने अथवा सेमेस्टर टप गर्ने, जस्तो अब यो सेमेस्टरमा हामीले के गर्यौँ, सिभिलमा 48 जना लिन्छौँ, इलेक्ट्रिकलमा 24 जना लिन्छौँ भन्नेको लक्ष्य त्यो छ। 48 जनामध्ये, 48 जना अब सिभिलको मात्रै कुरा गर्यो भने 48 जनामा चाहिँ इन्ट्रान्स टप गर्नेले चाहिँ एउटाले चाहिँ निशुल्क छात्रवृत्ति पाउँछ, उसले 30 तिर्नु पर्दैन, शिक्षण शुल्क तिर्नु पर्दैन, एकदम शुल्क तिर्नुपर्छ। अब बाँकी भए पहिलो गइहाल्यो, बाँकी भएपछि 4 जना सेकेन्ड थर्ड फोर्थ फिफ्थले चाहिँ ती 4 जनालाई चाहिँ 40% शिक्षण शुल्क उनीहरूलाई चाहिँ त्यो सेमेस्टरमा तिर्नु पर्दैन। अब अर्को सेमेस्टरमा त्यो चाहिँ अर्को टप्पर भयो भने उसले तिर्नु पर्दैन, पहिला तिर्ने चाहिँ आफू भयो भनेदेखि त्यसले चाहिँ तिर्नु पर्यो। त्यो हुँदाखेरि अलिकति कम्पिटिसनको भावना हुन्छ कि भन्ने भयो। त्यो बाहेक निर्देश भनौँ, गरिब तथा जेठ छात्रवृत्ति अहिले नलेख्नु भन्ने कुरा हुँदो रहेछ, त्यो हुँदाखेरि निर्देश छात्रवृत्ति गर्नु, कुनै जेठा छ उसँग पैसा छैन भनेदेखि चाहिँ उसले सुरुको सेमेस्टरमा त्यो चाहिँ 48 में 4 जना 24 में 2 जना अब सिभिलको कुरा गर्यो भने 4 जनाले पाउँछन्। त्यो निर्देश छात्रवृत्तिको लागि चाहिँ सर्टेन क्राइटेरिया राखेको छ, उसको घरमा दागिने छन् कि छैनन्, आम्दानी कति छ, त्यो गरेर सत्तरी गरिब हो कि भनेर छुट्याउनलाई अरू युनिभर्सिटीका जस्तै क्राइटेरियाहरू राखेका छन् तिनीहरूलाई देश मानेर। त्यसरी तिनीहरूले चाहिँ 8 सेमेस्टर सम्पूर्ण सेमेस्टर निशुल्क पढ्न पाउँछन्। तर हाम्रो के हुँदो रहेछ भने निशुल्क भन्दा छ, म सिभिल इन्जिनियर भएकोले सिभिल इन्जिनियरले अलग अत्र खान्छ भन्छु, अलग अत्र खाँदैन, अरू खाइन्छ नि त्यस्तै निशुल्क भन्दा सब पैसा भइहाल्छ, मैले टिप्नु पर्दैन, पढे पनि हुन्छ नपढे हुन्छ, पछि त्यहाँ राम्रै नहोला भन्ने टेन्डेन्सी विद्यार्थीमा नहोस् भनेर के गरियो भनेदेखि कुनै सेमेस्टरमा 6 वटा विषय भयो भने 3 वटासम्म लाग्यो भने उसले ठिक छ पायो, 4 वटा विषय उसले लगायो भने उसले पूर्ण शुल्क तिर्नुपर्छ। सेमेस्टरमा फेरि ऊ पास भयो भनेदेखि उसले थर्डमा तिर्नु परेन। यसरी उनीहरूले सर्टेन क्राइटेरिया छ, त्यो हुँदाखेरि विद्यार्थीहरू अनि कोटाको हिसाबले पनि शिक्षकहरू चाहिँ टिठौँ शिक्षक पनि अब युनिभर्सिटी भइसके पछाडि ल्याब हुन्छ, थ्योरी क्लास हुन्छ, उसले ती पढ्नको लागि शिक्षकको कोटा भनेर शिक्षकहरूमध्ये प्रत्येक संख्या भन्ने हिसाबले चाहिँ त्यसो भए शिक्षक कर्मचारीका छोराछोरी यसरी कोटामा चाहिँ यहाँ अब महिला छात्र पास उत्कृष्ट चाहिँ भन्दिनँ,